नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौँ। आज हामीले छलफलमा लमजुङका माओवादी केन्द्रका सांसद लालबहादुर गुरुङलाई आमन्त्रण गरेका छौँ। सांसद लालबहादुर गुरुङसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400065226 फोन गर्न सक्नुहुनेछ। यति बेला भने आजका हाम्रा अतिथि लमजुङका माओवादी सांसद लालबहादुर गुरुङ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ मान्यज्यू। हजुर, नमस्ते। यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद छ मान्यज्यू। अब सदन चलिराखेको छ, विशेष गरी सदनमा मुलुकका विकासका कुरा, नागरिकका समस्याका कुरा बहस गरिनु र मुलुकलाई निकास दिनु पनि हो। अहिले कस्तो छ, जस्तो भूकम्प पीडितलाई राहत नदिएकोमा भन्दै काङ्ग्रेसले चर्को आलोचना गर्न थालेको छ, तपाईँ सांसदहरूका बिचमा काम गर्ने शैली अथवा मुलुकको राजनीति झन् पछि झन् अन्यलग्रस्त बनेको हो कि, सदनभित्र भएका सदनको तपाईँको अनुभव अलिकति आज सुनौँ न। यो वास्तवमा अहिलेको आवश्यकता चाहिँ जुन अहिलेको चाहिँ यो प्राधिकरणको उसमा चाहिँ छिटो भूकम्प प्रभावितहरूलाई छिटो चाहिँ रकम बाँड्नुपर्छ, छिटो दिनुपर्छ भन्ने कुरा चाहिँ यो असाध्यै ठिकै राम्रो हो, यो विषयवस्तु हिसाबले राम्रो हो। तर त्यसको लागि चाहिँ अहिले सदन नै चाहिँ ठप्प बनाएर काम कारवाही नै रोकेर बस्नुले झन् त्यो चाहिँ ढिलो वितरण गर्ने कुरातिर जानु हो। तैपनि फेरि पनि एउटा विपक्षी दलको नाताले चाहिँ छिटो गर भन्ने कुरा चाहिँ त्यति नराम्रो छ। तपाईँ त एकदमै क्रान्तिकारी पार्टीको सांसद, सर्वहारा वर्ग, गरिब दुखी नागरिकको बढी चिन्ता गर्ने पार्टी होइन तपाईँको पार्टी माओवादी केन्द्र। अब भूकम्पका डेढ वर्ष बित्न लाग्दा पनि सरकारले दिने भनेका राहत दिन नसक्नु, भूकम्प पीडितलाई झन्पै झन् गाह्रो हुँदा पनि व्यवस्था गर्नु, यही बेला तपाईँको पार्टी सरकारमा जानु, यो कस्तो क्रान्तिकारीता हो, कस्तो सर्वहारा वर्गको राजनीति हो, अलिकति बुझाइदिनुहोस् न। जति समस्याहरू भए त्यो समस्याहरू निर्माण गर्नको निम्ति, त्यसलाई समाधान गर्नको निम्ति, त्यो समाधान गर्ने भनेको बाटो चाहिँ सरकारबाट, सरकारले चाहिँ आफ्नो चाहिँ कार्यक्रम मार्फत सम्बोधन गर्ने कुरा हो। त्यसमा यस्तो अप्ठ्यारो बेलामा क्रान्तिकारीहरू सरकारमा जानु हुँदैन भन्ने कुरा चाहिँ हुँदैन, किनभने यो आवश्यकता पनि हो। हिजो चाहिँ राष्ट्रिय सहमतिको आधारमा अगाडि जाउँ भन्ने एउटा वास्तवमा यो स्वर बुन्दीदेखि लिएर अहिले विभिन्न समयमा ठुला ठुला चाहिँ दलहरूको प्रतिनिधि मतलब प्रमुखहरूको बैठकले पनि सहमतिको सरकार बनाउने कुराको चाहिँ राष्ट्रिय बहस, राष्ट्रिय आवश्यकता कुरा चाहिँ गरिरहेकै छ। तर पनि नेपाली काङ्ग्रेस त्यसमा जान नसकेको कारणले नेकपा एमाले र नेकपा माओवादी केन्द्र भनौँ अहिलेको उनीहरू बिचमा एउटा सहमति भयो, जानुपर्ने आवश्यकता भयो। यो चाहिँ ठुलो ठुलो बाहिर बसेर हेर्ने कुरा भन्दा पनि सरकारमै गएर पनि केही गर्न सकिन्छ भन्ने चाहिँ हो, आवश्यकता पनि त हो अहिले। अब फेरि पनि सरकारमा गएको पनि 8-9 महिना बित्दैछ, फेरि के काम गरियो जनताका लागि, नागरिकका लागि, देशका लागि? हाम्रो पार्टी सरकारमा छ, पार्टीका तर्फबाट मन्त्रालय सम्हालेका साथीहरूले के गरे भनेर तपाईँलाई प्रश्न सोध्दा जवाफ के आउँछ? अब त्यसको चाहिँ खास गरी मुख्य अहिलेको मुख्य विषय चाहिँ हाम्रो चाहिँ संविधान कार्यान्वयनको विषय हो, र तत्कालीन जनताको समस्या हेर्ने हो भने के भन्छ भूकम्प प्रभावित क्षेत्रमा चाहिँ राहत दिने कुरा हो। अब त्यो संविधानलाई कार्यान्वयन गर्ने कुरा पनि एउटा राष्ट्रिय सहमति बिना यो अगाडि बढ्न सक्ने कुरै भएन, केही विषयहरू अगाडि बढ्नु बाहेक मूल रूपमा चाहिँ अगाडि बढ्न सकिरहेको छैन।
र अहिले प्राधिकरणको विषयमा पनि चाहिँ जो जनतालाई चाहिँ नि अब वर्षौँभन्दा बढी भइसक्यो कुरा मात्रै भइरहेको छ, त्यो बाँड्न सकेका छैन, त्यसको चाहिँ सरकारले यो गर्न सकिरहेको छैन। वास्तवमा केही केही त बाँडेको छ, तर अहिलेसम्म त केही केही कुरा होइन पूर्ण रूपमा चाहिँ बाँड्न सकिनु प्रतित्व सकेका छैन। नसक्ने कारणले चाहिँ अहिले अब सबैले यो किन सकेन भन्ने कुरा चाहिँ सबैको आवाज नै हो। मेरो पनि जस्तो नि मानिस जस्तो नि अब मुलुक सङ्घीय गणतन्त्रमा गएको छ, धर्म निरपेक्ष बनाइएको छ, राजनीतिक रूपमा सांस्कृतिक रूपमा सामाजिक रूपमा पनि मुलुकले धेरै ठुलो परिवर्तन प्राप्त गरेको छ। यो चाहिँ अब राजनीतिक दृष्टिकोणले सतहीमा भन्दा ठुलो उपलब्धि भन्न सकिला, तर मुलुक सुहाउँदो, मुलुकका राजनीतिक दल सुहाउँदो, परिवर्तन भयो कि भएन, परिवर्तनका लागि हामी धेरै हतारियौँ कि केही त्यस्ता कारणले तपाईँहरूको राजनीतिक गति अगाडि बढ्न सकेन कि तपाईँले यसरी मूल्याङ्कन गर्नुहुन्छ कि गर्नुहुन्न यो परिवर्तनलाई अथवा तपाईँहरूको यो ढङ्गको राजनीतिलाई? परिवर्तनको कुरा गर्नुहुन्छ भने परिवर्तन चाहिँ अस्थायी हो। अहिलेको चाहिँ यो जुन माओवादी जनयुद्धदेखि लिएर विभिन्न युद्ध विभिन्न आन्दोलनहरूको बलबाट जनताको चाहिँ तागतबाट चाहिँ सयौँ वर्षदेखिको चाहिँ राजतन्त्र फालेर गणतन्त्रको चाहिँ स्थान आएर हामीले बल्ल इतिहासमा पहिलो पटक ऐतिहासिक संविधान पनि चाहिँ हामीले लेख्न सफल भयौँ। त्यस कारणले राजनीतिक रूपमा त यो पूर्ण रूपमा सन्तोष छ, पूर्ण रूपमा चाहिँ परिवर्तन भएको छ, यो चाहिँ पूर्ण रूपमा चाहिँ यो राजनीतिक परिवर्तन चाहिँ भएको छ। अब कुरा चाहिँ रह्यो के हो त भन्दा अलिकति नेपाललाई चाहिँ अलिकति पुरानो व्यवस्थाको राजनीतिक रूपमा भए पनि यो आर्थिक उत्पादनको हिसाबले अब समृद्धि बनाउने हिसाबले पुनः स्वाधीनता पुनः समृद्धि को आधारमा चाहिँ अब समाजवाद हुँदै अगाडि जानुपर्छ है भन्ने कुराले चाहिँ राजनीतिक च्याप्टरको एउटा महत्त्वपूर्ण भाग चाहिँ पास भएको छ, राम्रो भएको छ। र अहिले चाहिँ पछिल्लो चरणमा हामीले अब गर्नुपर्ने त के हो त भन्दाखेरि हाम्रो पार्टीले पनि एउटा के भनेको छ भने मूल कार्यनीति नै के छ भन्दाखेरि पूर्ण स्वाधीन र समृद्ध नेपाल वैज्ञानिक समाजवाद मूल आधार भन्ने हाम्रो चाहिँ एउटा हिजो हेटौँडा महाधिवेशनदेखि नै हामीले प्रयोग गरेर लागेको लाइन पनि हो यो। त्यस कारणले यो लाइनमा हामी जानुपर्छ। त्यसको आधारमा राजनीतिक आदर्श राजनीतिक सिद्धान्त एकातिर मुलुकको अवस्था र मुलुकलाई गरिनुपर्ने कार्य व्यवहार अथवा मुलुकप्रति गर्नुपर्ने कार्यशैली भिन्न हुँदाको परिणति हो कि यो? अब तपाईँको राजनीतिक रूपमा त आदर्श र राजनीतिक सिद्धान्त साह्रै सुन्दर राम्रो देखिन्छ, तर ती आदर्शले मुलुकको अहिलेको अवस्थालाई सम्हाल्न सक्छ कि सक्दैन, मुलुक कस्तो छ भन्ने कुरा तपाईँहरूले अथवा नेपाली राजनीतिले बुझ्न चाह्यो कि चाहेन भन्ने बहस पनि हुन्छ होला नि त। यो सकिन्छ, बहस भइराखेको छ, बहस हुन जरुरी छ। किनभने नेपालमा अब विश्वमा दुनियाँमा चाहिँ नि अब संसारको हिसाब गर्दाखेरि सयौँ वर्ष पहिला यस्तो राजनीतिक परिवर्तनहरू 100, 200, 300 वर्ष पहिला नै यस्ता खालको राजनीतिक परिवर्तनहरू भइसकेको थिए। नेपालमा भने बल्ल हामी भयो, बल्ल यो आजको दिनसम्म आउँदाखेरि हामीले बल्ल यो सदनमा चाहिँ अब हामी अलिकति पूर्ण स्वाधीन भएर समृद्ध नेपाल बनाउनुतिर जाउँ भन्ने एकदम मत देखिन्छ। अहिले राजनीतिक विभाजन जस्तो देखिन्न, कुनै पनि दलहरू बिचमा काङ्ग्रेस मुख्य खास गरी ठुल्ठुला दलहरूको बिचमा चाहिँ राजनीतिक चाहिँ विभाजन खालको चाहिँ आदर्शमा विभाजन खालको छैन। सबैको कार्यक्रममा अहिले चाहिँ एउटा राजनीतिक परिवर्तन भयो, अब यसलाई चाहिँ समृद्ध बनाउनको निम्ति चाहिँ सबै दल एकताबद्ध भएर राष्ट्रिय सहमति सरकार बनाएर अगाडि बढ्नुपर्छ। मुलुकको चाहिँ समस्या अहिलेको चाहिँ सङ्घीय संरचनालाई चाहिँ पूर्णता दिनको निम्ति अब चाहिँ प्रदेशको चाहिँ चुनाव चाहिँ सङ्घको चुनाव अब केन्द्रको चुनाव स्थानीय चुनाव निर्वाचन गर्नको निम्ति सबै एउटा सहमति गरेरै जानुपर्छ भनेर एउटा सबैको चाहिँ राजनीतिक रूपमा एउटै मतहरू भइरहेको पनि पाउँछौँ मुख्य मुख्य दलहरूमा। तर यसको दुर्भाग्यवश अर्को पनि के छ भन्दाखेरि पनि पूर्ण जो प्राप्त उपलब्धिहरूलाई चाहिँ फेरि त्यसलाई चाहिँ एउटा कुनाबाट चाहिँ त्यसलाई चाहिँ कानुन हुन नदिनको निम्ति पनि यो खालको चाहिँ थुप्रै खालको चाहिँ अब आफ्नो खालको हामी देखिरहेका छौँ, आफ्नो खालको चाहिँ सबैले आफ्नो कामहरू गर्ने नै भयो नि त्यो भइरहेको छ। अब अलिकति तपाईँको व्यक्तिगत राजनीति जस्तो तपाईँको गृह जिल्लाको कुरा गरौँ, लमजुङमा तपाईँ सांसद भइसकेपछि के गर्नुभयो? अब मुख्य त अब अहिले हामीले सत्तामा बसेर जस्तै विकास निर्माणको काम गर्ने भन्ने कुरा गर्ने हो भने त्यसमा
अब लम्बो चाहिँ अलिकति छाया पर्ने रहेछ यो हिजोदेखि चाहिँ अब हिजोदेखि हाम्रो संस्कार चाहिँ ठुला ठुला नेताहरू भएको ठाउँमा बजेट विकेन्द्रीकरण गर्नेदेखि लिएर अब त्यस्तो हुने रहेछ तर हामीले चाहिँ हाम्रो गणतन्त्रमा त्यो संस्कार छ कि छैन परिवर्तन स्वीकार गरेको मात्रै हो र परिवर्तन चाहिँ कार्यान्वयन भइसकेको छैन त्यो चाहिँ संविधान मार्फत कार्यान्वयन विस्तारमा त्यसको अर्थ तपाईँको आफ्नो अनुभवले के भन्छ भने माओवादीकै पनि प्रभावशाली नेताका जिल्लामा बजेट बढी गएको छ जसको राजनीतिको केन्द्रमा प्रभाव बढी छैन कम छ त्यस्ताको हातमा त्यस्ताको जिल्लामा बजेट कम परेको छ हो अब यो भनेको छ मैले चाहिँ माओवादीकै मैले कुरो गरे होइन यो समग्रमा चाहिँ के हो त भन्दाखेरि होइन अरूकोमा त पर्ने नै होला तपाईँको पार्टीभित्र पनि त्यस्तो देखियो त्यही पनि हिजोको संरचना भएपछि के हुने भयो भन्दा ठुला मान्छेले भनेको मान्ने सानैले नभन्ने मान्ने नै भयो त्यो त माओवादी कारण नभइकन त्यो केन्द्र रहन्जेलसम्म त्यसो भए अहिलेको तपाईँ कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ अब बजेट जिल्लामा चाहिँ त्यत्रो विधि चाहिँ अब गाउँ सभाबाट पास भएर आएको हुन्छ जिल्ला सभाबाट पास गरेर आएको हुन्छ परिषदबाट पास गरेर जिल्ला परिषदबाटदेखि लिएर केन्द्रमा आएको हुन्छ त्यो पारित भएको चाहिँ लाइनहरू भन्दा पनि एउटा चाहिँ त्यहाँ कम्प्युटर गर्ने टाइपिस्टले चाहिँ बजेट चेनफेन गरेर त्यहाँ चाहिँ हिजैको चाहिँ एउटा तन्त्र छ त्यहाँ त्यसले मात्रै चाहिँ आफ्नो हलिमली गरेर बजेटमा कुनै परिवर्तन छैन बजेट चाहिँ वास्तवमा भन्यो भने अब सङ्घीय स्वरूपमा गएर सङ्घमा चाहिँ पठाएर हामीले चाहिँ वितरण गर्ने बेला भइसकेको छ त्यो खालको चाहिँ प्र्याक्टिस गर्नुपर्नेमा अझै पनि चाहिँ पुरै चाहिँ अब यो केन्द्रीकरण जस्तो छ यो जस्ताको तस्तै छ अहिले त्यसैले यो व्यवस्था रहन्जेलसम्म त गणतन्त्र स्वीकार गरेको भए तापनि यो जस्ताको तस्तै रहने रहेछ तर पनि हामीले चाहिँ लम्जुङ जिल्लामा गर्ने कामहरू के हो भने मुख्य यो मध्यपहाडी लोकमार्गको कुरा चाहिँ नै पनि ठुला ठुला नेताहरूले चाहिँ नै तल तल भागबाट चाहिँ अहिलेकै हाइवेबाटै लाइनमा जोड्न खोजिरहेको छ हाम्रो पहलले लम्जुङमा हामीले एउटा चाहिँ त्यो लाने सफल चाहिँ भएको छ मुख्य गरेर चाहिँ अब सडक चाहिँ मध्यपहाडी लोकमार्गलाई बढाउने कुराहरू भएको छ सानोतिना अब त्यो सानोतिना आफूले मनमा लागेको ठुल्ठुला गर्न नसके पनि सानोतिनो कामहरू त भइरहेकै छ जिल्ला विकास जिल्लाको कुरा गर्दाखेरि अरू अरू चाहिँ नै अब विस्तारमै होला अब यो सरकार चाहिँ सरकारको कुरा चलिरहेको छ अब यो चाहिँ अब सरकारलाई चाहिँ अब विपक्षीले चाहिँ अलिकति सहयोगको वातावरण गरेर अगाडि बढ्नुभन्दा पनि चाहिँ अड्काउने खालको वातावरणतिर गइरहेको जस्तो छ अब त्यसैले हेरौँ आज हजुर आदरणीय श्रोता तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ आज हामीले लमजुङका माओवादी सांसद लालबहादुर गुरुङसँग छलफल गरिराखेका छौँ लालबहादुर गुरुङसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुन्छ टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ मान्यजी नमस्कार नमस्ते हजुर म गङ्गा प्रसाद शर्मा नेपाली हजुरका धेरै कुरा सुनियो अहिले संसदमा भूकम्प पीडितलाई राहत नदिएको विषयमा हङ्गामा भयो के 2 लाखले कहाँ कस्तो घर बन्छ बजार नियन्त्रण छैन महँगी बढेको बढै छ अहिलेको अवस्थामा 2 लाखले त जग पनि बन्दैन तपाईँहरू यसमा किन गम्भीर नहुनु भएको जवाब दिनुहोस् न ए हजुर नमस्ते तपाईँ गङ्गा प्रसादजी तपाईँसँग त मेरो सहमत भयो म सांसद भएकन पनि आज चाहिँ यो कुराहरू चाहिँ भइसकेको छैन हुनसक्ने कारणले अब 2 लाख होइन त्यसमा चाहिँ 5 लाख हाम्रो पार्टीले चाहिँ 5 लाखको प्रस्ताव गरेको थियो त्यो पुरा अब भएन 2 लाख भयो र अहिले चाहिँ 5 लाखको 3 लाख चाहिँ अनुदान मतलब ऋण पाउने निर्वाची ऋण पाउने र 5 लाख चाहिँ दिने भन्ने कुरा भयो हामीले अस्ति सदनमा पनि भन्यौँ मैले चाहिँ एकैचोटि 2 लाख पनि एकैपटकमा दिन पर्यो र 3 लाख ऋण पनि त्यही एकैपटकमा दिनु पर्यो यो 5 लाख भएपछि केही न केही गाउँ हुन्छ नत्र 2 लाखले त होइन भने मान्यजी जस्तो अब तपाईँको पार्टीलाई पनि नागरिकको भूकम्प पीडितको चिन्ता तपाईँलाई पनि चिन्ता मुलुकका प्रधानमन्त्रीलाई पनि चिन्ता सबै तपाईँहरू चिन्तै चिन्तामा रहने तर भूकम्प पीडितहरूलाई अथवा पीडित नागरिकलाई सहयोग गर्ने राहत दिने सन्दर्भमा चाहिँ कसैले दिनै नसक्ने छेक्छ कसले रोक्छ कसले भन्नुहोस् त
यो अब कसले रोक्छ भन्ने कुरा नि, यो अब यो त्यसले भन्ने हामीले यो ठ्याक्कै चाहिँ अब के भनौँ, यहाँ चाहिँ रोकिएको छ तपाईँको चाहिँ हिजो भूकम्प भइसके पछाडि पनि चाहिँ एउटा सङ्कल्प प्रस्ताव चाहिँ सदनमा सङ्कल्प गरेको कुरा हो, यो सबै दलहरू बसेर चाहिँ तपाईँले भने जस्तै सबै दलले चाहिँ यो गर्नुपर्छ भन्ने एउटा सङ्कल्प प्रस्ताव पारित गरेर आएको हो। तर सङ्कल्प प्रस्ताव पारित भइसक्दा पनि अब साना साना चाहिँ एउटा चाहिँ एउटा व्यक्ति नियुक्ति गर्ने कुरामा चाहिँ हङ्गामा भइरहन्छ वास्तवमा भने यो यो कुरामा चाहिँ अहिले मुख्य ठुलो दल भनौँ अहिले खास गरी नेपाली काङ्ग्रेस एमाले बिचमै पनि यो सिओकै विषयमा चाहिँ महिनौ दिनसम्म झगडा भयो। त्यसैले अब आएको विषयले प्राधिकरण मार्फत चाहिँ त्यो कार्यान्वयन गर्नुपर्ने विषय हो, त्यो प्राधिकरणकै चाहिँ गठन गर्न नसकिनु, सिओ नीति गर्न नसकिनु यो चाहिँ नालायक नै हो भन्नुपर्छ। हामीसँग फेरि अर्काको श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार, म हजुर भन्नुहोस् त। नमस्कार श्यामसेज्यू। नमस्कार हजुर, मलाई एक दुईवटा कुरा तपाईँलाई निवेदन गर्न मन लाग्यो। हजुर, अब यो संसद भनेको सबभन्दा शक्तिशाली संस्था हो नि, त्यसपछि अझ महाशक्तिशाली भनेको कार्यकारिणी जहाँ प्रधानमन्त्री बसेर काम गर्नुहुन्छ, त्यसलाई पनि फेरि ठिक तरिकाले गाइड गर्नलाई कमान्ड गर्नलाई तपाईँकै अध्यक्ष चाहिँ हुनुहुन्छ अर्को समिति बनाएर, अनि किन यस्तो व्यवस्था मिलाउँदा मिलाउँदै पनि त्यो बिचरा वर्षौँदेखि मरणान्त स्थितिमा यो हिउँदको जाडो वर्षाको पानीमा बिचराहरू यो भूकम्प पीडितहरू त्यो बेह हालतमा छन्। जाडो एउटा झोपडी गाउँले बस्ने झोपडी भनेर साधारण हो नि, दुई चार लाख रुपियाँ खर्च गर्दा तयार हुन्थ्यो, त्योभन्दा पनि सस्तो झोपडी बनाएको छन्, लाख रुपियाँ त घटेका झोपडी पनि छन् नि। जवाफ दिनुहोस् मान्यज्यू। ए ठिक छ, यहाँको प्रश्न पनि अघि गङ्गा प्रसादजीले गर्नुभएकैतिर छ, समग्र नेपालीको चिन्तन यही छ, अघि चाहिँ गङ्गाजीले भन्नुभयो जस्तै सबै राजनीतिक दलको चिन्ता पनि त्यही छ भन्ने नै बुझ्छ। अहिले जस्तै हिजो मात्रै नेपाली काङ्ग्रेसले चाहिँ यो प्राधिकरणले चाहिँ एकमुष्ट रकम तुरन्तै चाहिँ दिने भने प्रधानमन्त्रीको कमल नभएसम्म भनेर हिजो बन्द नै गर्यो, भनेपछि कुनै दलले पनि चाहिँ यसलाई अब नदिने यो गर्नुहुन्न भन्ने छैन। तर फेरि पनि प्रश्न के हो भने, प्रश्न चाहिँ के हो के जस्ताको त्यसै के छ भन्दाखेरि, त्यो समस्या चाहिँ नि एक दुईवटा जिल्लामा विशेष जिल्ला भन्दा दुई चार जिल्लामा चाहिँ नि सुरु गर्नुभन्दा अरू गर्न सकेका छैन, त्यस कारणले यसबारेमा त अब जो सदनमा सबभन्दा पहिले माने जो दिनुपर्छ सहयोग गर्नुपर्छ पीडितहरूलाई समयमै दियो भने जीवन सहज हुन्छ भन्ने तपाईँहरूलाई लाग्ने हो भने त तपाईँहरूकै सरकार छ, तपाईँहरूले पनि त दबाब दिन सक्नु पर्ला नि त, होइन भने? हो, दबाब दिइरहेकै छ, हामीले दबाब नदिएको होइन, दबाब दिइरहेको छ। तर पनि काम चाहिँ के गर्नुपर्दो रहेछ भने, अब गर्नुपर्ने चाहिँ सदनबाट सदनले एउटा निर्देशन दिने रहेछ, समिति मार्फत निर्देशन दिने रहेछ, प्राधिकरण मार्फत गर्नुपर्ने रहेछ। यो प्राधिकरणको काम पनि ढिला सुस्ती, मुख्य कुरो प्राधिकरणको जन्म हुनुमै ढिलो भयो, तपाईँ यसो भन्नुहुन्छ, अघि हिमाल नेपालजीले भन्नुभयो जस्तो सरकार मुलुकको लागि संसद निकै शक्तिशाली हुन्छ, तपाईँहरूकै निर्णयमा देश अगाडि बढ्ने हो, होइन? सरकारलाई पनि निर्देशन गर्न सक्ने हैसियत राख्नुहुन्छ, त्यसमा पनि अझ सरकारलाई सजिलो गरी राम्रोसँग चलाउन आफू अनुकूल बनाउनका लागि तपाईँका पार्टी अध्यक्ष संयन्त्रको संयोजक हुनुहुन्छ, यी सबै ठट्टाबाजीका लागि मात्रै मुलुकलाई व्यङ्ग्य गर्नका लागि मात्रै गरिएको छ कि होइन, साँच्चैकै जे हो यी निकायको अर्थ आदर्श त्यही अनुसार काम हुन नसकेको, हामीले गर्न नसकेका हौँ भन्ने कसरी बुझ्ने? अब यो हाम्रो मुलुकको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ अहिले चाहिँ अब तपाईँको कुरासँग त अब त्यही हो, मैले मेरो भनाइ पनि त्यहीँनिर छ, म पनि त्यही एउटा सभासद भएर पनि मैले सदनमा त्यही बोल्छु त्यही गर्छु, तर यही हुँदैन, यही काम हुँदैन, किन हुँदैन भन्ने कुरामा त अब बहसै आम बहसै छ, तर पनि यो कुरा हुँदैन किन भन्दा मुख्य चाहिँ यो सदन शक्तिशाली हो, प्रधानमन्त्री शक्तिशाली हो, गर्नुपर्छ। बेला बखतमा चाहिँ प्रधानमन्त्रीले चाहिँ आफ्नो मन्तव्य पनि राख्नु भएको छ, म यसो गर्छु उसो गर्छु भनेर, तर पनि चाहिँ मुख्य चाहिँ साझेदारी अब हामी माओवादी पनि भए तापनि हामी अहिले खास गरी चाहिँ नेकपा एमाले र माओवादी अनि राप्रपा लगायतको चाहिँ साथीहरू हुनुहुन्छ र पनि यहाँ के हुन सकेन, यो गर्न सकेन, किन सकेन भन्ने कुरा त फेरि त्यही सभासदहरूको पक्षमा छ उनीहरूसँग, तर यो किन सकेन भन्ने कुरा त अब मुख्य गरेर दलहरू बिचमा चाहिँ सहमति नहुनु नै मुख्य कारण हो।
मानेजी फेरि हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, म रामचन्द्र घिमिरे। भन्नुहोस् त सांसदज्यू। नमस्कार। नमस्कार हजुर। अधिकांश नेताहरू मोटाउने, गरिब दुखी जनताहरू विदेशमा गएर लास बनेर नेपाल फर्कनु पर्ने अवस्था कहिले अन्त हुन्छ नेताज्यू भन्न चाहन्छु। यसको अन्त तपाईँलाई धन्यवाद छ, धेरै राम्रो प्रश्न। यो एकदम चाहिँ हिजो मात्रै नेपालमा चाहिँ नेपालको चाहिँ यत्रो चाहिँ अब दुःखद अवस्था भोग्नु पर्यो। अब यो चाहिँ अब यो यति मात्रै होइन, योभन्दा ठुलो ठुलो चाहिँ समस्याहरू पर्न सक्ने स्थिति भइसक्यो। अब नेपालमा कोही पनि नरहने, सबै विदेशमा जाने, यो अब सरकारले यो किन यसलाई चाहिँ रोक्न किन सक्दैन भन्ने कुरा चाहिँ नेपालमा कुनै पनि ऊ छैन। हिजोको चाहिँ नेपालमा भएको उद्योगहरू, कारखानाहरू सबै चाहिँ अब चारपल्टे नयाँ नयाँ चाहिँ खालको चाहिँ मुलुकमा चाहिँ राष्ट्रिय पुँजीको भन्दा पनि अब गैर चाहिँ राष्ट्रिय पुँजीहरूको चाहिँ प्रभाव चाहिँ बन्न थालेपछि के भयो त भन्दा नेपाली जनताले चाहिँ बेरोजगारको स्थिति भोग्नुपर्ने र नेपाली जनता युवा चाहिँ श्रम शक्तिहरू सबै बजारमा जानुपर्ने स्थिति यो भएको कारणले चाहिँ अब यो राष्ट्रले चाहिँ खालि एउटा रेमिटेन्सको भरमा बाँच्नु पर्ने स्थिति चाहिँ यो आयो। यो सरासर चाहिँ यो अहिलेसम्मको नेपाली राजनीतिक पार्टीहरूले दलहरूले चाहिँ यसलाई एकदम गम्भीर समीक्षा गरेर यसलाई चाहिँ गर्न सकेन भने चाहिँ योभन्दा ठुलो दुर्घटनामा जान सक्ने राष्ट्र नै कता पुग्ने चाहिँ स्थितिमा पुग्यो। त्यस कारणले मेरो पनि तपाईँ जतिकै चाहिँ रामचन्द्रज्यूले जो प्रश्न गर्नुभयो, मेरो प्रश्न मैले हिजो त्यही भने त्यहीँनिर छ मेरो प्रश्न पनि। अब कसरी गर्छ आज चाहिँ संसारको विषयमा हाम्रो मानेज्यू अब तपाईँ संसदको विकास समितिको सदस्य पनि हुनुहुन्छ हजुर, होइन के रहेछ जस्तो तपाईँहरू सरकारमा नजाउन्जेल अथवा तपाईँहरूको राजनीतिक अनुकूल नहुन्जेल, तपाईँहरू सांसद सभासद नहुन्जेल, विकास भएन, यसो भएन, उसो भएन भनेर निकै ठुल्ठुला चर्का भाषण गरी हिँड्नुहुन्थ्यो। अब अहिले त भाक किन विकास भएन भनेर घचघछ्याउने ठाउँमा पनि तपाईँ आफै, विकासका योजना बनाउने ठाउँमा पनि तपाईँ आफै, कार्यान्वयन गर्ने ठाउँमा पनि तपाईँ आफै, अब विकास कसरी अगाडि बढेको छ? विकास भन्नुहुन्छ भने अब तपाईँको कुराले चाहिँ विकास भन्नुहुन्छ भने अहिले चाहिँ यो विकास अब हाम्रो विकास चाहिँ सामान्यत यो खालि चाहिँ हिजोको निरन्तरता जस्तो मात्रै छ। राजनीतिले चाहिँ फर्को मारेको छ, बजेटले नै त्यो खालको अब एउटा प्रगतिशील खालको भनेपछि अलिकति यहाँनिर जस्तो हिजो ज्ञानेन्द्र शाह थिए, आज पुष्पकमल दाहाल आए, कार्यशैली उनै हुन्, अनुहार र अनुहारको दारी जुङ्गा फरक छ, त्यति हो त्यसरी बुझ्दा सजिलो होला। त्यसरी अब यसरी चाहिँ के हो भने यसरी मात्रै बुझ्न हुँदैन, किनभने हिजोको व्यवस्थालाई चाहिँ अन्त्य गरेर त्यो व्यवस्था अनुकूलको चाहिँ राज्य व्यवस्थाहरू कायम नहुन्जेलसम्म त यो रहने कुरो रहेछ। त्यस कारणले गर्दा त्यो चाहिँ राजनीतिक व्यवस्था चाहिँ गयो, त्यसमा चाहिँ आर्थिक व्यवस्था, त्यसको सामाजिक व्यवस्था, त्यो कर्मचारी तन्त्र, त्यो खालको चाहिँ त्यो जहाँको त्यहीँ छ। अहिलेको सङ्घीय संरचना अनुकूलको हामी जान सकिरहेका छैनौँ, गइसकेका छैनौँ, भर्खरै हामी त्यहाँ जाने सङ्कल्प गर्दैछौँ, गइराखेका छौँ। त्यसको लागि आयोगको विभिन्न आयोगहरू मार्फत चाहिँ स्थानीय स्वायत्तताहरू गठन गर्ने कुराहरूमा चाहिँ कुरा भइरहेको छ। राजनीतिक परिवर्तन राम्रोसँग नभइसकेको अवस्था नै हो, त्यस कारणले पनि हाम्रो गति नलिएको कारण चाहिँ यो हो। अब हिजोकै अवस्था हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ, किनभने अब सबै संरचना त्यही छ, उही खालको मिसिनमा चाहिँ नयाँ खालको चाहिँ केही चाहिँ वस्तुहरू हाले पनि बन्ने चाहिँ उही हो। त्यस कारणले गर्दा अहिले चाहिँ मुख्य हामीले अब हामीले धैर्य गर्नुपर्ने चाहिँ के देखियो भने संरचनाहरू एक भएर मुलुकको सङ्घीय संरचनालाई पूर्ण रूपले गरेर नयाँ चुनाव निर्वाचन गरेर नयाँ ठाउँमा गएर पनि भएन भने चाहिँ तपाईँले भने जस्तो कुरा भन्न पाइन्छ। तर अहिले चाहिँ हामी त्यहाँ पुगिसकेका छैन, हाम्रो कोर्स पुरा भइसकेका छैन। यो कोर्स पुरा गर्नको निम्ति सबै दलहरू एकताबद्ध भएर अगाडि बढौँ, नयाँ निर्वाचन, अब संघीयताको निर्वाचन, सबै निर्वाचन गरेर हामी अगाडि बढौँ। अब जनताको अहिलेको जनजीविकाको सवालहरूलाई पनि अहिले हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार। भन्नुहोस् त। विश्वास पाण्डे बोले। सांसदज्यू। हजुर नमस्ते। नमस्कार नमस्कार नमस्कार। म पनि लमजुङकै हुन्छ, मैले कुरा गरेर 7 वर्ष अगाडि काठमाडौँमा आएको, म त्यो मैले अब त्यहाँ गएको छैन। अर्को कुरा के भन्न खोजेँ भने तपाईँकै गाउँ जानु खोजेँ मैले, अर्को कुरा के भन्न खोजेँ, तपाईँहरू चाहिँ कसलाई संविधान लागू गर्छु भन्नुहुन्छ, अब काङ्ग्रेसको नेता
अब सभापति चाहिँ शेरबहादुर देउवा चाहिँ अब चाहिँ मधेसी मोर्चाले भनेको चाहिँ संविधान चाहिँ पुनर्लेखन गर्नै पर्छ भन्ने मागमा उहाँ लाग्नु भएको छ, तपाईँको कस्तो प्रकारको सहमति मलाई बताउँदै एकचोटि? संविधानको पुनर्लेखन चाहिँ हुँदैन, संविधानको चाहिँ नि अब यो पुनर्चाहिने परिवर्तन चाहिँ गर्न सकिन्छ र पुनर्परिवर्तन भने चाहिँ के, पुनर्लेखन हुन सक्दैन, पुनर्परिवर्तन भने चाहिँ के मानिन्छ? पुनर् त्यहाँको बुँदा बुँदाहरूमा कहाँनिर असहमति भएको छ, असहमतिको बुँदाहरूमा परिवर्तन गर्न सकिन्छ, तर पुनर्लेखन भन्ने शब्द चाहिँ त्यसलाई हिजो लेखेकोलाई फालेर फेरि अर्को पास गर्नुपर्ने कुरा चाहिँ फेरि अर्को चाहिँ मस्यौदा पास गरेर जाने कुरा हुन सक्दैन भन्नुपर्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार, हरि विश्वकर्मा बालाजुबाट। मेरो चाहिँ प्रश्न के छ भने अब उही यो जताबाट कुरा लग्यो भने त्यही भूकम्पमै जान्छ, अब नपाउने त पाएन पाएन, अब घर जसको घर छैन त्यसको घर पनि भत्किया छ तर त्यसले पाइरहेको छैन, त्यसको लागि चाहिँ अब तपाईँको पार्टीले चाहिँ के गरिरहेको छ भन्ने कुरा चाहिँ सोध्न चाहन्छु। यसमा धन्यवाद, तपाईँले यो चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अब प्राधिकरणले नै के गरिरहेछ भने लगभग चाहिँ 3000 इन्जिन लगभग हजारीमा चाहिँ इन्जिनियरहरू पठाएर त्यसलाई चाहिँ हिजो अब राजनीतिक दबावमा विभिन्न व्यक्तिको चाहिँ दबावमा परेर बनेकोहरूलाई पनि अझ राम्रोसँग चाहिँ पहिल्याएर चाहिँ रातो हो या पूर्ण क्षति हो या आंशिक हो भन्ने कुरा फेरि पनि प्राधिकरणले अर्को गर्न खोजिरहेछ। अहिले अहिले चाहिँ लगभग 1,00,000 भन्दा बढी चाहिँ 14 जिल्लाभित्रै चाहिँ अब निस्केको छ, त्यसैले यो खालको हिजोको चाहिँ यो अलि हतारमा पनि भनौँ या एउटा व्यक्तिको दबाबमा पार्टीको दबाबमा पनि बनेको रहेछ त्यस्तो, र अहिले चाहिँ प्राधिकरणले चाहिँ एउटा प्राविधिकहरू पठाएर इन्जिनियरहरू पठाएर कुन घर चाहिँ ठिक होइन भन्ने कुरा हिजो रातो कार्ड पाइसकेकोलाई चाहिँ परिवर्तन गर्न सक्ने या हिजो नपाएकोले पनि पाउन सक्ने एउटा प्रावधान चाहिँ फेरि खुलेको छ, यो चाहिँ मेरो विचारमा यसले अलिक सहमति गराउँछ होला। हजुर, फेरि पनि अर्काको श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? म काठमाडौँको कपनदेखि कमल सिन्चेवी। नमस्कार अतिथिज्यू। नमस्कार हजुर। मेरो घर दोलखा जिल्ला। हजुर, तपाईँहरूले जुन प्राविधिक टोली पठाइएको भनेको छ, प्राविधिक टोलीहरू 2-3 महिना अघिदेखि गएर जुन सदरमुकाममा गएर भत्ता खाएर बसिरहेछन्। दोलखा जिल्लामा जम्मा 2 गाविस, लामीडाँडा गाविस र लादुक गाविसका व्यक्तिहरूसँग सम्झौता भएको त्यो जम्मा 400 50,000 कसैले पाएको छैन। अब आउने दिनमा तपाईँहरू फेरि काङ्ग्रेसलाई दोष दिनुहुन्छ कि काङ्ग्रेसका कारणले गर्दा भूकम्प पीडितले चाहिँ राहत पाएनन् भन्नुहुन्छ कि एमाले र माओवादीको कारणले पाएनन् भन्नुहुन्छ, तपाईँ स्पष्ट पारिदिनुहोस्। यो चाहिँ मैले यो त्यो दल चाहिँ म भन्न सक्दिनँ भन्दिनँ, यो म चाहिँ एउटा दोष चाहिँ के दिन्छु भने ठुला दल ठुला नेताहरू बिचमा राष्ट्रिय समस्या समाधान गर्न एकताबद्ध भएर जानु पर्थ्यो, त्यो गर्न सकिएन, त्यसको दोष चाहिँ ठुला दलहरूको छ। त्यो चाहिँ किन होला मान्यज्यू, जस्तो ठुला दलका शीर्ष नेताहरूका बिचमा मुलुकका समस्याका बारे एकमत नहुनुको कारण के होला, राजनीति अथवा तपाईँ हामीले ठुला भनेका नेताहरू राजनीतिलाई व्यापारीकरण गर्दैछन्, राजनीतिमा अथवा मुद्दामाथि लेनदेन गरिराखेका छन्, लेनदेन नमिल्दा उनीहरूका बिचमा बेमेल भएको हो, यसरी बुझ्ने हो? त्यो के हो भने त्यो चाहिँ एउटा राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय निर्माणको पक्षमा, पुनर्निर्माणको पक्षमा, नवनिर्माणको पक्षमा हाम्रा नेताहरूको दिमाग चाहिँ खुल्न सकेन, या कि त भने कुनै एउटा शक्तिले नेपालमा केही गर्न नदिनु दिनु हुँदैन। अब तपाईँले यति कुरा भनिसकेपछि तपाईँकै पार्टी अध्यक्षको पनि दिमाग खुल्न सकेको छैन हो, मान्नुहुन्छ नि? अब मैले भने मैले एउटा व्यक्ति मैले कुरा गरेन, सबै दलहरूको चाहिँ बिचमा त्यो गर्नु पर्यो। अब हाम्रो अध्यक्षको कुरा गर्नुहुन्छ भने हिजो चाहिँ अब यो भूकम्प प्रभावित भइसकेपछि त्यति बेला हामी प्रतिपक्षमा हुँदाखेरि पनि हामीले एउटा चाहिँ पुनर्निर्माण नयाँ निर्माणको चाहिँ गरेर अगाडि बढ्नुपर्छ, हामी प्रतिपक्षमा भएर होइन सत्ता पक्षलाई सहयोग गर्नुपर्छ भनेर हामी त्यसरी एउटा सङ्कल्प पास गरेर गएको, हाम्रो चाहिँ यो गतिमा हाम्रो पार्टीको भनिन्छ नि, मैले चाहिँ यो दोष छ भन्न सक्दिनँ यसमा, किनभने ठुला दल। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार, नासिर खान क्षेत्रपाटी। भन्नुहोस् सांसदज्यू। नमस्कार। नमस्कार हजुर। पञ्चायत काङ्ग्रेस र एमाले भन्दा माओवादी पार्टीलाई नेपाली र युरोप युनियनले निकै मन पराएको पार्टी, अनि किन छिन्न भिन्न भएर टोले पार्टी जस्तो भएको होला, बुझाइदिनुहोस् न। धन्यवाद। त्यो अब यो चाहिँ के भयो भन्दाखेरि
अब हिजो एउटा सन्दर्भमा आएको माओवादी पार्टी यो अरू पार्टीहरू जस्तो भएन, यो एउटा फरक सन्दर्भमा आयो। फरक सन्दर्भबाट आएर नयाँ प्रक्रियामा आउँदाखेरि एउटा पार्टीभित्रै पनि चाहिँ लाइनहरूमा फरक पर्यो। दुई चाहिँ हाम्रो नेपालको दुर्भाग्य यो छ कि जहाँ अलिकति असन्तुष्टि छ त्यहाँ बसेर अरू शक्तिहरू खेलिदिने र पार्टीहरूले फुराइदिने, त्यो चाहे त्यो माओवादी मात्रै कुरा होइन, त्यो हिजो नेपाली काङ्ग्रेसकै पालादेखि लिएर एमालेको पालादेखि मान्यजुर अवगुणभरि आफूले बोकेर हिँड्ने, त्यही अवगुणका कारण आफ्नो अस्तित्व नाश पनि गर्ने, अनि पल्लोले अथवा अर्कोले आएर मेरो अस्तित्व समाप्त पारिदियो भन्न मिल्छ भने मुख्य चाहिँ आन्तरिक नै हो। जुन राम्रो गरे पनि नराम्रो गरे पनि नेपालले आफूले जिम्मा लिनुपर्छ र नेपालका नेताहरूले अहिलेसम्म गरेका पनि उनी हुन्, या पञ्चायतको विरुद्धमा या राणाको विरुद्धमा या सबै चाहिँ उसको विरुद्धमा लड्ने पनि हुनै हुन् र नेपाललाई चाहिँ एउटा समृद्ध बनाउनको निम्ति सङ्कल्प गर्दै गणतन्त्र स्थापना गर्ने पनि हुनै हुन् र नदिएर बिगारेको नभएको पनि नेपालले आफैले लिनुपर्छ। तर कुरा के छ त भन्दा अघि उहाँले युरोपियन युनियनको कुराहरू अन्तर्राष्ट्रिय विश्व राजनीति पनि हुँदो रहेछ, त्यसमा कुनै कुन चाहिँ ऊभन्दा पनि विश्व राजनीति पनि त्यहाँ निस्किने, विश्वभरि नेपाल एउटा भएको कारणले नेपाल पनि विश्व प्रभावित चाहिँ पर्न पर्दो रहेछ। त्यसमाथि झन् हामी त नजिक एकदम ठुला ठुला राष्ट्रहरू भारत र चिनको बिचमा छौँ, कहिलेकाहीँ सीमा विवाद हुनेदेखि लिएर सबैजना राष्ट्रिय राष्ट्रिय आफ्नो व्यस्त समय इमेज फिल्मलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले लमजुङका माओवादी केन्द्रका सांसद लालबहादुर गुरुङसँग छलफल गर्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुई बुकी समर्जन अनि अनिश साकीका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।